हजुर, दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिकामा सबैलाई एकपटक सन्ध्याकालीन अभिवादन र नेपालमा शुभ प्रभात। र आज हामी अमेरिकामा सन् 2016 देखि 5 वर्षदेखि करिब काम गर्दै आएको युएस नेपाल पोलिसी रिसर्च सेन्टर को आगामी सेप्टेम्बर 12 मा हुने 5औं सम्मेलन र यसै सेरोफेरोमा कुराकानी गर्नेछौँ। र आज हामी बीच डीसी महानगर क्षेत्रबाट लामो 3 घण्टाको समय फरक रहने स्थानमा एरिजोना बस्दै आउनुभएका प्राध्यापक डाक्टर सुमन पराजुलीसँग युएस एनपीआरसी विषयमा र उहाँ कार्य सचिव पनि हुनुहुन्छ र यसै सेरोफेरोमा हामी कुरा गर्न चाहन्छौँ। अब ढिलो नगरिकन सबैभन्दा पहिले प्राध्यापकज्यू यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्ते। नमस्कार विजयजी, तपाईलाई म आभार व्यक्त गर्न चाहन्छु मलाई बोलाउनु भयो, अवसर दिनुभयो हाम्रो कुरा राख्नलाई। हजुर। र अब म चाहिँ यहाँ हामीसँग जोडिने हुने सबै श्रोताहरूसँग चाहिँ मैले फेरि पुनः नमस्कार अभिवादन गर्न चाहन्छु। डाक्टर साहब, यो अब हामीले नि सबैभन्दा सुरुमा चाहिँ जहिले पनि अब यो कोभिडको हैन कोरोना भाइरसले आतंकित हैन विश्वव्यापी रूपमा महामारी फैलिएको अवस्थामा सबैभन्दा सोध्ने चाहिँ सन्चै हुनुहुन्छ भनेर सोध्नुपर्ने हुनाले प्राध्यापकज्यू तपाईँ त अब चिकित्सक अब पढाउनु पर्ने हुन्छ हैन, हुन्छ सन्चै हुनुहुन्छ त? एकदम अहिलेसम्म चाहिँ अब यसलाई यति बेला त कस्तो आयो भनेदेखि प्रभुको अनुकम्पा ले गर्दाखेरि चाहिँ अहिलेसम्म आरामै छौँ। हामी चाहिँ केही चाहिँ सतर्कता अपनाएकै छौँ। पढाउँदाखेरि पनि कम्तीमा 6 फुटको दूरी राख्ने विद्यार्थी र हाम्रो बिचमा अथवा एक अर्को चाहिँ साथीहरूको बिचमा त्यसरी नै चलाएको छौँ। अहिलेसम्म चाहिँ मनमा एक किसिमको त्रास छ, नभएको होइन, तर पनि अब ठिकै छ, आजसम्म ठिकै छ भन्दै चलिराखेको अवस्था छ। भनेपछि सबभन्दा सुरुमा चाहिँ डाक्टर साहब यो अब कोरोनाकै कुरा गर्दाखेरि धेरै विश्वविद्यालयमा हैन संक्रमित भएको हामीले समाचार पनि लेख्यौं पनि। अब त्यो हैन विद्यार्थीहरूमा हैन संक्रमित भएर ठुलो एउटा हैन समाचार पनि बन्यो। खैर यो कुरालाई हामी एकछिन थाती राख्दछौँ। डाक्टर साहब यो अब नि हामी तपाईहरू सन् 2016 मा एउटा स्थापित संस्था हैन गैर मुनाफा संस्थाको रूपमा गर्नुभयो हैन, मुलुकभन्दा हैन टाढा रहेर पनि हैन देश मातृभूमिलाई केही गर्नुपर्छ भनेर एउटा राम्रो विद्वत वर्गहरू एउटा भने पढे लेखेका यतैतिर पढे लेखेका केही गर्छु भनेर लाग्नुभयो हैन। र त्यो संस्था नै को नामै युएस नेपाल पोलिसी रिसर्च सेन्टर भनेको नेपाल सरकारलाई हैन काम गर्ने मन्त्रीहरू सबैलाई तपाईहरुले चाहिँ नीति सम्बन्धी गर्ने कुराहरुमा यो चुनावको कुराहरुमा पनि तपाईहरुले धेरै काम गर्ने भन्ने लक्ष्य राख्नु भएको छ। र सबैभन्दा पहिले चाहिँ अब यो कुरामा पछि जाउँला। सबैभन्दा पहिले चाहिँ यो युएनपीआरसी हैन ले चाहिँ यो आगामी सेप्टेम्बर 12 मा गर्न लागेको चाहिँ के हो, यस विषयमा संक्षेपमा प्राध्यापकज्यू। हजुर। अब धन्यवाद विजयजी, एकदम राम्रो प्रश्न आयो। हामीले चाहिँ के भनेदेखि नेपालको सरकारलाई, नेपाल सरकार अथवा मन्त्रीहरूलाई यो सल्लाह सुझाव दिने भन्ने भन्दा पनि चाहिँ बौद्धिक विषय चाहिँ मा बहस गराउने। र अहिले तत्काल यो आगामी सेप्टेम्बर 12 को जुन हामीले प्रोग्राम तपाईले प्रश्न उठाउनु भयो त्यसमा हामीले के देख्यौं भनेदेखि चाहिँ हाम्रो अहिले विषय के छ भने क्राइसिस इन पोलिटिकल इन्स्टिट्युसन्स एन्ड इलेक्टोरल रिफर्म्स भनेर हामीले चाहिँ विषय छनौट गरेका छौँ। यो के भनेदेखि चाहिँ अब सङ्घ संस्था राम्रासँग एउटा विधि विधानमा संरचनागत विकास गरेर अगाडि बढ्दाखेरि चाहिँ को मान्छे को आयो को गयोले धेरै फरक नपर्न पर्ने हो। यहाँ कतिपय यस्ता संस्थाहरू भइसके कि फलानु अमुक व्यक्ति भयो भने राम्रै हुने, नभयो त्यो जाने बित्तिकै धराशायी हुने खालका पनि हुन थाले। र सबै चाहिँ अब अहिले हाम्रो चाहिँ एउटा केस स्टडी हो वास्तवमा। अहिले चाहिँ राजनीतिक सङ्घ संस्थामा चाहिँ इन्स्टिट्युसनल विकास हुनु पर्यो, संस्थागत विकास हुनु पर्यो भन्ने चाहिँ एउटा मुद्दा हामीले उठाउन खोजेका छौँ। यो एउटा चाहिँ कस्तो भने बहसको विषय।
एउटा उठान गर्न खोज्यौँ। अर्को चाहिँ के भयो भनेदेखि चाहिँ चुनावमा अब धेरैतिर सुनिन्छ पढिन्छ, अब कहिलेकाहीँ त भिडियो यता कता निस्किन्छन् पनि, यति पैसा भयो भनेदेखि चाहिँ टिकट पाइन्छ है भनेर पनि आयो भन्छन् होइन। मैले पनि एकाध फेला पारेँ, सत्य असत्य कति हो थाहा छैन, तर चुनाव महँगिँदै गएको चाहिँ सत्य हो। यदि यही रूपमा गयो भनेदेखि चाहिँ हाम्रो देशले धान्न सक्ला र भन्ने खालको यसमा केही सुधार त ल्याउनु पर्ला नि, केही त होला, गर्नुपर्ने होला, केहीमा कमसेकम जागरुकता यसमा चाहिँ बहस चाहिँ सुरु गरौँ। अलिअलि हामीले चाहिँ सुनि पनि सकेका छौँ, नेपालमा पनि विभिन्न तहबाट यसका बारेमा बहस भइराखेकै छ। हामी पनि यसमा एउटा एक स्टेप अगाडि सरेर चाहिँ केही बहस चलाउँ, ताकि हामीले केही मान्छेलाई सुनाउन प्रयास गरेका छौँ। सकेसम्म धेरैभन्दा धेरै मान्छेहरूलाई जोड्न सक्यौँ भने यो अहिलेको आजको सिलसिला पनि करिब त्यही नै हो। हाम्रो चाहिँ सकेसम्म मान्छेलाई हाम्रो जानकारी पुगोस्, कम्तीमा उहाँहरूले पनि सोचिदिनुहोस् यो कुरा त ठिकै हो, तर अब यसमा चाहिँ कसरी अगाडि बढ्ने, कम्तीमा हामीले पनि केही कुराहरू राख्छौँ। उहाँहरूलाई पनि अब त्यसबाट त्यसैलाई टेकेर अथवा चाहिँ त्यसको सेरोफेरोमा रहेर चाहिँ अगाडि बढ्ने अथवा त्यसबाट चाहिँ बहसले अलिकता सघनता पायो भनेदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ अहिलेको मनसाय हो। हजुर, धन्यवाद प्राध्यापकज्यू। होइन, हामी हुन त यो नेपाल मातृभूमिको लागि होइन जे जस्तो भए तापनि विदेशी आकाशमा जति नै रमाएर उडे तापनि होइन हामी यथार्थको धरातलमा उत्रिनुपर्छ। मातृभूमिप्रतिको हाम्रो माया, मोह र दायित्व त छँदैछ होइन। एकैछिन मुलुकलाई होइन हामीले बिर्से जस्तो भए तापनि एक मिनट भए तापनि, तर हामी सदैव होइन मुलुकप्रतिको हाम्रो माया ममता भन्न खोजेको के भने लाई सदैव हामी होइन अगाध श्रद्धा गर्छौँ र सहयोग पनि गरिरहेछौँ। त्यसै अन्तर्गत तपाईँहरू पनि आइरहनु। यो अब नि सेप्टेम्बर 12 तारिकमा अब यो युएस नामै युएस भनेको अमेरिका नेपाल पोलिसी रिसर्च सेन्टरको स्थापना चाहिँ अब हामीले त अब दर्शकहरूलाई सुनाउनु पर्छ नि। तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ होइन, यो परोक्ष भनेको जुमबाट गर्दै हुनुहुन्छ। अब किन, के का लागि र यसले विगतमा 16 देखि के गर्यो र के गर्दैछ र अब के गर्नेवाला छ, एकैचोटि मैले तपाईँलाई 4-5 वटा जिज्ञासा राखेँ। एकदम सजिलो पनि हुन्छ। हामीले के गर्यौँ भने तपाईँले सुरुमा भन्नुभयो बाहिर बसेका छौँ, विदेशमा बसेका छौँ, नेपालबाट चाहिँ माया लाग्छ भन्नुभयो नि। यो कस्तो रहेछ भनेदेखि चाहिँ धेरै मान्छेले भन्छन् पनि होइन, विदेशमा जाँदाखेरि अझ बढी माया बढ्दो रहेछ देशको भन्छन् नि। त्यो तपाईँले पनि अनुभव गरेको, मैले पनि गरेको, धेरैले गरेकै अनुभव हो। त्यो भनिराख्न पनि त्यसमा विवादै छैन, सबैले गरेकै त्यही हो। एकजना मेरो गुरुले त भन्नुहुन्थ्यो, बिहान उठ्ने बित्तिकै चाहिँ नेपाली पत्रिकै पढ्ने हो भनेदेखि त यहाँ बसेर नेपालमा बसेर के फरक परेर उतै रहेछौ नि त तिमी भन्नुहुन्थ्यो। कुरो त्यही नै हो। बसे पनि यहाँ बस्दाखेरि पनि सबभन्दा पहिला न्युज हेर्दाखेरि, समाचार पत्रको कुरा खोज्दाखेरि चाहिँ हामी अधिकांश मान्छेको चाहिँ त्यो रोजाइ भने उतैको हुन्छ। नेपालबाट जे प्रकाशित भएका छन् तिनी खोज्ने हो, अथवा तपाईँहरूले चाहिँ जुन सम्प्रेषण गर्नुहुन्छ त्यो हामी हेर्छौँ। हामी त्यही तहमै छौँ। र अहिले युएस नेपाल यो हाम्रो चाहिँ यहाँ अमेरिका पनि जोडियो, नेपाल पनि जोडियो भन्नुभयो तपाईँले। हामी यहाँ बसेका छौँ र हामीले यसलाई चाहिँ यो संस्थाको चाहिँ सुरुवात गर्ने बेलामा चाहिँ के आएको थियो कुरा भनेदेखि चाहिँ नेपालमा यहाँ जुन सुरुमा हामी जो आबद्ध भयौँ, अहिले पनि छौँ, हामी धेरै ठुलो संस्था पनि होइन, धेरै सदस्य बनाउने खालको संस्था पनि होइनौँ हामी। र कुरा के भयो भनेदेखि हामी नेपालमा हुँदाखेरि कुनै न कुनै राजनीतिक सामाजिक एउटा नेपालको जीवनसँग जोडिएकै मान्छे थियौँ। अनि अब विविध कारणले अब धेरै छ, प्रायः त हामी अध्ययनकै सिलसिलामा हामी यहाँ आयौँ, अध्ययन गऱ्यौँ। अब चाहिँ गर्दै गर्दै हिँड्दाखेरि चाहिँ हामी यतैतिर अड्क्यौँ। अड्किसकेपछि पनि त्यो डे 1 भन्छ नि, उहिले आएको अर्को दिनदेखि नै हाम्रो चाहिँ उही बिहान उठ्दाखेरि उतैको समाचार हेर्नेबाटै हामी हुर्क्यौँ। अनि अब हामीलाई के लाग्यो भनेदेखि चाहिँ हामी बिचमा जुन विभिन्न पेसामा छौँ, विभिन्न क्षेत्रमा, जस्तो म रसायनशास्त्रमा छु, कोही चाहिँ मेडिसिनमा हुनुहुन्छ, कोही अर्थशास्त्रमा हुनुहुन्छ, कोही वातावरणमा हुनुहुन्छ, हामी धेरै, कोही भौतिकशास्त्रमा हुनुहुन्छ, कोही समाजशास्त्र, धेरै हाम्रो चाहिँ एरियामा हामी काम गरेका छौँ। एउटा काम चाहिँ हामी के गर्न चाह्यौँ भनेदेखि चाहिँ आफ्नो विज्ञता जे जति छ हामीले जे जति सिक्न सक्यौँ त्यो चाहिँ एक आपसमा चाहिँ बाँडफाँड पनि सेयर पनि गरौँ होइन, एकअर्कालाई चाहिँ त्यो जानकारी पनि हुने भयो। यदि त्यसबाट हामीले चाहिँ कुनै तरिकाले नेपालमा पनि जोडेर त्यसलाई चाहिँ केही हाम्रो चाहिँ
कन्ट्रिब्युसन भने केही योगदान हामीले आफ्नो मातृभूमितिर पनि गर्न सकिन्छ भने किन प्रयास नगर्ने भन्ने चाहिँ हाम्रो सुरुको यो उद्देश्य रह्यो। र त्यसमा त्यो धेरै चाहिँ ऊ पनि त्यो अति महत्त्वकांक्षी पनि हामी थिएनौँ। प्रयास गरौँ, सक्यो राम्रै भयो। एउटा चाहिँ हामी एक आपसको चाहिँ एउटा भलाकुसारी र चाहिँ आफ्नो बिचको चाहिँ विज्ञता सेयर गर्ने त यहाँ हाम्रो बिचमा त हुने नै भयो। त्यसबाट केही सक्यो भनेदेखि हुन सक्यो, व्यावहारिक रह्यो त्यसलाई पुर्याउने अनि केही त्यो प्रयास पनि हामीले विगतमा गऱ्यौँ। यसरी नै सुरु गऱ्यौँ र विगतका अब चाहिँ हाम्रो यो अहिलेको हालको यो पेन्डेमिक जुन महामारी आयो योभन्दा अगाडिसम्म हाम्रो त यसपालि पनि चाहिँ आम्ने सामने बसेरै गर्ने प्रोग्राम गर्ने हाम्रो योजना थियो। अब त्यसले हामीलाई साथ दिएन, हामीले यो रूपमा आउनु पर्यो। त्योभन्दा हामी जति पनि हामी योभन्दा अगाडिका मिटिङहरू गऱ्यौँ त्यसमा हाम्रा चाहिँ यहाँका विद्वानहरूको चाहिँ शोधपत्रहरू पनि प्रस्तुत भए। नेपालबाट पनि चाहिँ यसै गरी हामीले चाहिँ टेक्नोलोजीलाई अलिअलि चाहिँ त्यति बेला पनि प्रयोग गर्ने हामीले विगतमा पनि गरेका थियौँ। तर त्यो कस्तो भने एउटा सानो अंश थियो, केही मान्छेले उताबाट गर्ने, धेरै जसो हामी आम्ने सामने बसेर गर्ने गरेका थियौँ। अहिले चाहिँ करिब होइन कि अब पुरै रूपमा यो विद्युतीय उसमै हामी जानुपर्ने अवस्था रह्यो। हामी यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। डाक्टर साहब, यो अघि हामीले चर्चा पनि गऱ्यौँ नि होइन, यो के अरे सङ्कटको अवस्थामा होइन राजनीतिक उसमा चाहिँ हामी चाहिँ सङ्कटको होइन मतलब भनौँ न राजनीतिक संस्थागत विकासहरूमा पनि हामी होइन अहिलेसम्म पनि चुकेको रहेको छौँ। अहिलेसम्म त्यो स्थापना भएको छैन, मुलुकमा कुरा गर्दैछौँ। अनि साँच्चै नै नेपालको चुनाव पद्धतिहरूको होइन सुधारका पक्षहरू पनि यस विषयमा हामी पछि आउँछौँ। तर जस्तै अब भनौँ न, अब यो महामारीको कारण 3-4 महिनादेखि सदैव हामी परोक्ष रूपमा कुरा मात्रै गर्छौँ, ठुल्ठुला कुराहरू मात्रै गर्छौँ। अब यहीँ नै अहिले नै केही गरौँला जस्तो गरिन्छौँ, तर केही पनि हुन्छ जस्तो अहिले होइन त्यो होला जस्तो पनि अथवा सम्भव अहिले नै होला जस्तो चाहिँ लाग्दैन होइन। तर तपाईँहरूले जुन अब सेप्टेम्बर 12 तारिकको दिन तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, जमघट चाहिँ गराउँदै हुनुहुन्छ। यसो सूची हेर्दाखेरि होइन हामीसँग सूची छ कृष्ण खनाल जो चाहिँ होइन एउटा राजनैतिक वैज्ञानिकको रूपमा हामीले लिन्छौँ। केदार भक्त माथेमा पनि आउँदै हुन्छ, सुरेन्द्र राजदेवकोटा होइन, मोहना अन्सारीहरू पनि छ, युवराज घिमिरे, भोजराज पोखरेल जस्ता गगडान व्यक्तिहरू ल्याउँदै हुनुहुन्छ। भनेपछि यो गराउँदै हुनुहुन्छ ल्याउँदै हुनुहुन्छ मान्छेहरू आए। हामीलाई चाहिँ होइन तपाईँ युएस नेपाल रिसर्च पोलिसी रिसर्च सेन्टर अथवा नेपाली जनताहरूलाई अथवा हामीलाई चाहिँ के फाइदा हुन्छ? होइन अब यस्तो, अब त्यो जुन विषयमा हामीले चाहिँ बहस चलाउन खोजेका छौँ, हाम्रो चाहिँ सोचाइ के रह्यो भनेदेखि चाहिँ त्यो तत्त विषयको चाहिँ विज्ञहरूलाई ल्याउन सक्यौँ भने, जस्तो भन्नुहोस् न, अब म रसायनशास्त्रको मान्छे हुँ, मैले गएर निर्वाचन प्रणालीका बारेमा बोल्न थालेँ भनेदेखि त्योभन्दा बेवकुफी के होला, कसले सुन्ला। त्यसकारण चाहिँ हामीले यसमा त हामी पनि अहिलेको प्रोग्राम त कस्तो रह्यो भने कुनै बेला म पनि एउटा आफ्नो चाहिँ प्रस्तुति दिइराखेका हुन्थेँ। अहिले त करिब म श्रोता हो, त्यसबाट मैले सिक्ने हो। र चाहिँ जुन विषयमा हामीले चाहिँ अब बहस चलाउन खोज्यौँ ती चाहिँ धेरैवटा थिए हाम्रा चाहिँ त्यो यो यसमा गर्ने कि भनेर चाहिँ धेरैवटा हामीले लिस्ट पनि बनाएका थियौँ। त्यसबाट घटाउँदा सबैमा एकैचोटि सबै चिजमा त सक्दा पनि सकिँदैन, त्यति त्यो कुनै अर्थ पनि राख्दैन। त्यो जम्बो हुन्छ नि एकदम, त्यो कुम्भ मेला टाइपको बनाएर पनि काम छैन। छोटो बनाऊ, छोरै बनाऊ, तर त्यसमा चाहिँ स्पेसिफिक भएर विषय केन्द्रित भएर गरौँ भनेपछि हामी 2टा विषय छान्यौँ। अनि यसमा चाहिँ हामीलाई लाग्यो अब चाहिँ उहाँहरू चाहिँ अब हाम्रो चाहिँ विषयका बारेमा पनि विशद छलफल भयो, वक्ता र चाहिँ त्यसमा चाहिँ कमेन्ट गर्ने मान्छेहरूको चाहिँ महानुभावहरूको बारेमा पनि विशद छलफल भयो। हामीसँग चाहिँ धेरै नामहरू थिए। त्यसबाट चाहिँ हामीले चाहिँ के देख्यो भनेदेखि उहाँहरू यी विषयमा चाहिँ उपयुक्त हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँबाट हामीले पनि सिक्न सक्छौँ। र श्रोताहरूलाई चाहिँ हामीसँग जो जोडिनु हुनुहुन्छ उहाँहरूलाई पनि त्यो एउटा केही चाहिँ कम्तीमा त्यसको यी समस्याका बारेमा चाहिँ केही जानकारी आउँछ, एउटा इन्साइट यहाँ यो चाहिँ कुरो रहेछ है भन्ने चाहिँ हुन्छ भन्ने हामीलाई लागेर उहाँहरूलाई हामीले जोडाएको। हामीले धेरै अनुनय विनय गऱ्यौँ, उहाँहरूले चाहिँ हामीलाई हाम्रो निमन्त्रणा स्वीकार दिनुभयो। हामी उहाँको प्रति साह्रै कृतज्ञता जाहेर गर्न चाहन्छौँ। अब आउँदै हुनुहुन्छ, हामीलाई चाहिँ उहाँले धेरै ठुलो साथ दिनुभएको छ।
र हाम्रो चाहिँ यो छनौटको तरिका चाहिँ त्यो थियो, त्यसरी नै हामीले ल्यायौँ। हजुर। अब यो अघि भर्खर कुरा गरेमा आमन्त्रित होइन अतिथिहरू गगडानहरू जसले नेपालको देशको पानी खाएका अथवा धेरै होइन फटाएका भनौँ न, हामी त्यो भन्ने चलन पनि छ। हजुर हजुर हजुर। अब यो नेपालीमा चाहिँ अनलाइनलाई चाहिँ साङ्गडिक भन्छ अथवा सम्पर्क पनि भन्छ। साङ्गडिक रूपमा मात्रै हामी गफगाफ गरेर मात्रै यसको समाधानहरू तपाईँहरूले गरेका उद्देश्यहरूमा हामी चाहिँ पुग्न अथवा त्यहाँ लक्ष्यसम्म पुग्न सक्छौँ त प्राध्यापकज्यू? त्यसमा चाहिँ त्यति धेरै चाहिँ अब भन्नुहोस् न, हामीले एउटा कार्यक्रम गर्ने बित्तिकै यो चाहिँ जुन एकदम महान भनौँ सिरियस हाम्रो खालका समस्याहरूका विषयमा हामीले बहस चलाउन खोज्यौँ। यसको यो अर्थ यो होइन कि हामीले प्रोग्राम गऱ्यौँ अथवा चाहिँ उहाँहरू हामीलाई राम्रो लागेको एकदम सबैले चाहिँ अहिले हामीसँग धेरै त्यो प्रतिक्रिया पनि आएका छन्, तपाईँलाई राम्रो मान्छेहरू ल्याउनु भयो, उहाँहरूको प्रोग्राम त हामी 2-2.5 घन्टालाई आरामसँग सुन्न सक्छौँ भन्ने मान्छेहरूको चाहिँ कुरा पनि आइरहेको छ। सबै हिसाबले हामी बडा चाहिँ खुसी छौँ। तर यसको साथसाथै हामीलाई यो पनि जानकारी छ कि एउटा यो प्रोग्रामले समस्या सटक्कै चाहिँ सल्टिनी भइदिएदेखि त यो हामीले धेरै गल्ती गऱ्यौँ, ढिलो गरेर पहिल्यै गर्नु पर्थ्यो, त्यति पनि होइनौँ। तर यति भन्दा भन्दै पनि म चाहिँ के भन्छु भने कम्तीमा सिरियस खालको बहस भयो र हामीले केही यस्ता श्रोताहरू चाहिँ जो हाम्रो चाहिँ निमन्त्रणामा चाहिँ जो आउँदै हुनुहुन्छ, श्रोता हुनको लागि आउँदै हुनुहुन्छ, हामी चाहिँ यसै पनि हामी इन्भिटेसन मात्रै पठाएर मात्रै हामीले जोडाउने गरेका छौँ। यो फेसबुक लाइभ हामी यसरी जानिएवाला छ, तपाईँहरू मार्फत जानी छँदैछ। त्यो पार्टिसिपेसनको लागि, सहभागिताको लागि चाहिँ हामीले के गरेका छौँ भनेदेखि इन्भिटेसन पठाउने गरेका छौँ। उहाँहरूले यो सुनेर यसमा यो चाहिँ गर्नुपर्छ, यसलाई त्यो बहसलाई उहाँहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने हाम्रो आशा हो। यदि त्यो भइदियो यदि भनेदेखि चाहिँ त्यसले केही कम्तीमा थोरै भए पनि असर छाड्छ कि भन्ने हो। अब हामीले गऱ्यौँ ट्याक्राकै चाहिँ हुन्छ भन्ने सोच्यो भनेदेखि त हामी गलत हो, त्यो हामी त्यो सोचेका छैनौँ। र हाम्रो आशा चाहिँ के छ भनेदेखि यसले कम्तीमा यो चाहिँ त यसमा चाहिँ सोच्नै पर्छ, हामीले केही गर्नै पर्छ भन्ने त्यहाँका जो मान्छेले त्यसमा सक्रियताका साथ चाहिँ जसले भाग लिनुपर्ने हो नि, उहाँहरू पनि त्यसमा हामीले बोलाएका छौँ। उहाँहरूले चाहिँ यसलाई बहसलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हाम्रो बुझाइ हो, हाम्रो इच्छा हो। त्यो भयो भने केही न केही त्यो दिशातर्फ चाहिँ कदम अगाडि बढ्छ कि भन्ने हाम्रो आशा हो। हजुर, धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्ली.com। म विजय थापा फेरि यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हामीसँग रसायनशास्त्रमा एरिजोना राज्यमा पढाउँदै गर्ने अध्यापन गराउँदै आउनुभएका प्राध्यापक डाक्टर हाम्रो सुमन पराजुली हामीसँग हुनुहुन्छ। र डाक्टर साहब, यो मैले होइन यो के जान्न चाहे भने यो भर्खरै यो गैर आवासीय सङ्घको यो अमेरिकाज भने क्यानाडा र उसको चाहिँ भर्खरै ज्ञान सम्मेलन भयो होइन। यो त भर्खर 2-3 वर्षदेखि भइरहेछ। तर यो भन्दा अगाडि चाहिँ यस्ता किसिमका होइन चाहिँ भनौँ न, तपाईँहरू चाहिँ युएस नेपाल पोलिसी रिसर्च सेन्टर त 2016मा भएको हो नि त होइन। भनेपछि तपाईँहरू चाहिँ यसरी उनीहरूको हेर्दा चाहिँ 2-3 वर्षदेखि यो सम्मेलन, दोस्रो सम्मेलन चाहिँ होइन ज्ञान सम्मेलन अमेरिकाको लागि भन्यो होइन, नेपालमा पनि गत वर्ष भयो भनेपछि भन्दाखेरि चाहिँ उनीहरू भन्दा त गैर आवश्यक सङ्घ भन्दा तपाईँहरूको जेठो हो नि त होइन त। अलिकति यस विषयमा अलिकति भनिदिनुहोस् त। अब यसलाई चाहिँ हामीले चाहिँ अब हामी उहाँहरूभन्दा जेठो भन्ने अथवा कान्छो भन्न थाल्यो भने फेरि उहाँहरूलाई पनि अलि राम्रो नलाग्ला। तर कार्यक्रम सुरुवात यो रूपको खालको चाहिँ कार्यक्रमको सुरुवात चाहिँ हामीले 2016देखि सुरु गऱ्यौँ। र एनआरएनको साथीहरूले पनि चाहिँ हामीलाई यो यता कता हाम्रा मिटिङहरूमा हाम्रो चाहिँ हामीसँगै हुनुहुन्छ, केही साथीहरू चाहिँ हामीसँगै हुनुहुन्छ, उहाँहरू पनि हाम्रो मिटिङमा आउनुहुन्छ, सहभागिता जनाइराख्नु भएको छ। 16देखि नै हुनुहुन्छ कतिपय साथीहरू। तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ त्यो दिनुहुन्छ, श्रेय दिनुहुन्छ, ल है हाम्रो चाहिँ यो ज्ञान सम्मेलनको चाहिँ पहिलो त्यो आधार छ नि, त्यो तपाईँहरूकै कार्यक्रम, यही कार्यक्रम हो, यसैबाट हामी चाहिँ इन्सपायर भएर हामी अगाडि बढायौँ। अब उहाँहरूको र हाम्रोमा चाहिँ अहिलेसम्मको के फरक के आयो भने के छ भनेदेखि चाहिँ कार्यक्रमको हिसाबमा होइन, सहभागिता र चाहिँ पेपर प्रेजेन्टेसनको हिसाबमा हामी कम गर्छौँ, एकै दिनमा सकाउँछौँ। उहाँहरूको अलि लामो एक्सटेन्डेड हुन्छ, तर करिब तरिका चाहिँ उनी खालका हुन्। तर त्यस हिसाबले भन्यो भने हामी अलिकता जेठो हौँ कि
भन्दाखेरि त्यसमा केही आपत्ति नहोला। हजुर, किनभने 16 मा तपाईँहरूले गर्नुभयो भनेपछि यो ज्ञान सम्मेलन भनेको पहिले चाहिँ होइन वार्षिक रूपमा सम्मेलन हुन्थ्यो भने अब उहाँहरूले पनि होइन गैर आवश्यक हामी पनि त्यसमा आबद्ध छौँ ज्ञान सम्मेलन भनेर दिनुभयो भने चाहिँ तपाईँहरूले 2016 देखि नै यो गर्दै आएको 5औं सम्मेलन तपाईँहरूको हुँदैछ होइन। प्राध्यापकजी यो अब नि अघि तपाईँले चर्चा गर्नुभयो विभिन्न आफ्नो यसको लक्ष्यको बारेमा पनि चर्चा गर्नुभयो। म नेपालतिर फर्किन चाहन्छु। एउटा साह्रै भद्र गोल छ होइन एउटा केन्द्र सरकार भयो होइन अब प्रदेशको कुराहरू आयो स्थानीय सरकार एउटा सचिव अथवा एउटा वडा अध्यक्षले होइन स्थानीय स्तरमा उनीहरूले 1 करोड 2 करोड रुपियाँ खर्च गर्ने अवस्था हुन्छ होइन त्यहाँ छ। त्यस्तो किसिमको पद्धति त्यो एउटा प्रणाली बनाइएको छ। जब उसले त्यो 1 करोड पैसा खर्च नगरिकन त ऊ त जित्नै सक्दैन होइन। त्यस्तो किसिमको पद्धति अवस्थामा छ भनेपछि उसले त ऊ त 1 भ्रष्टाचारी हुन्छ 2 भ्रष्टाचार हुन्छ भ्रष्टाचार नगरिकन किनभने त्यत्रो पैसा लगानी गरेको त उठाउनु पर्यो भनेपछि यसरी नै जाने प्रक्रिया छ। यो स्थानीय मात्रै लिउँ माथि लिउँ सांसदको कुरै नगरौँ होइन माथिको त करोड खरबको कुरा मात्रै हुन्छ। यस्तो अवस्थामा यो संस्था तपाईँहरूले जुन काम गरिरहनु भएको छ कसरी भत्काउने यसलाई कसरी चाहिँ संरचनालाई चिर्दै जाने यस्तो कुरामा त धेरै जटिल समस्या छ नि। यो पुरानो रोगलाई चाहिँ कसरी तपाईँहरूले सम्बोधन गर्नुहुन्छ संस्थाले कसरी काम गर्छ यस विषयमा अलिकति तपाईँ पनि एउटा बौद्धिक क्षेत्रमा होइन बौद्धिक व्यक्तित्व हो होइन प्राध्यापक हुनुहुन्छ पढाउनुहुन्छ भनेपछि यस विषयमा अलिकति केही भनिदिनुहोस् न। यसमा विजय धन्यवाद होइन। यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ यो समस्या त्यहाँ हाम्रो देशभित्र चाहिँ जो राजनीतिमा सक्रिय हुनुहुन्छ नेताहरू हुनुहुन्छ जसले चुनाव लड्नु परेको छ जसलाई टिकट लिनु परेको छ यो सबै चाहिँ उहाँहरूले भोग्नु भएको छ। उहाँ आफै बोल्न चाहिँ सायद अझसम्म गाह्रो भइराख्यो होला। फेरि मैले अर्को पटकको टिकटबाट फुस्किन्छु कि भन्ने पनि हुनसक्छ। अब तपाईँले अहिले जुन उठाउनु भयो टिकट लिनै गाह्रो करोड रुपियाँ चाहिँ टिकट लिँदाखेरि खर्च भयो। मैले सुरुमा एकपल्ट भनेको थिएँ नि एउटा भिडियो हामीले चाहिँ यता मैले पनि एउटा चाहिँ वडा अध्यक्षको हो कि कसको एउटा भिडियो फेला पारेको थिएँ। उहाँलाई कसैले सम्झाउँदै थियो तपाईँ चाहिँ 18 लाख रुपियाँ दिनुहोस् अहिले उहाँ मेरो नेताहरूले चाहिँ त्यो नभइकन मान्नुहुन्न केही छैन यो भइहाल्छ तपाईँ मिलाउन सकिहाल्नुहुन्छ अनि त्यसपछि त्यो लिएर तपाईँ चुनाव जिति पनि हाल्नुहुन्छ भनेर त्यो गाविस त्यो गाउँपालिकाको तहको कुरा हो यो भने त्योभन्दा माथि जाँदाखेरि यो सङ्ख्या अङ्क पनि ठुल्ठुलो आकार लिएर आउँदै जान्छ पक्कै पनि। भनिसकेपछि त्यति पैसा भएको मान्छेले टिकट लिने अनि त्यसलाई फेरि चुनाव जित्नको लागि चाहिँ फेरि त्योभन्दा अझ बढी अङ्कमा चाहिँ खर्च गर्न पर्ने अनि त्यसको शोध भर्न कहाँबाट गर्ने हो भने त यही राज्य दोहनबाट हुने हो र चाहिँ यो चाहिँ कहिलेसम्म यो रूपमा जान सक्छ एक नम्बर। दोस्रो नम्बर चाहिँ जसले त्यो मूल्य चुकाउन सक्दैन त्यो जति पैसा चाहिँ बुझाउन सक्दैन त्यसले त टिकट पाउने राजनीतिमा अब हुने त अवस्था पनि रहेन भनेदेखि चाहिँ उनीहरू पनि त्यसबाट बडा प्रताडित छन्। देश समग्रमा प्रताडित छ। यसको त अब चाहिँ भन्नुहोस् न यो त कस्तो भयो भने त मुहान भयो भ्रष्टाचारको यो नगरी नै नहुने भयो। मैले एउटा मित्र राष्ट्रमा एउटा चाहिँ सङ्घीय सांसदहरूको चाहिँ मैले पढेको थिएँ 96 तिर भर्खर चुनाव भयो अब हामी यति करोड खर्च भएको थियो अर्को चुनावमा हामी जानै सक्दैनौँ मध्यावधि नगरिदिनुहोस् भनेर उनीहरूले मुखै परे। हाम्रोमा चाहिँ मुखै चाहिँ अब पत्रिकामा आएको छैन थाहा छैन तर नआयो भने आज नआए भोलि आउने हो यो। तर त्यस कारण यो सिरियस चाहिँ इस्यु आइसकेको छ र उहाँहरूलाई पनि लागेको छ यो एकदमै अप्ठ्यारो छँदैछ। हामी यही तालले अगाडि बढ्यौँ भनेदेखि चाहिँ सामान्य राजनीति गर्ने मान्छे राजनीतिमा रहिराख्न सक्दैन। टिकट बाँड्ने चाहिँ टिक लाइन कहिलेसम्म हो टिकट लिनुपर्ने मान्छे चाहिँ टिक्दैनन्। एक दिन चाहिँ तिनीहरू विस्थापित हुन्छन्। त्यहाँ चाहिँ जो पैसा धेरै कमाएका जुनसुकै तरिकाले कमाएका हुन् तिनीहरूको चाहिँ हाबी हुन्छ। उनीहरूले सिधा लिन्छन् या उनीहरूले भनेका मान्छेलाई टिकट दिलाउँछन् अनि चुनाव जिताइसकेपछि अथवा सरकार बनाइसकेपछि उनीहरूले भने अनुसारकै काम गराउँछन्। भनेपछि हाम्रो चाहिँ राजनीति चाहिँ कम्प्लिटली जुन ट्र्याकमा हुनुपर्ने त्यहाँबाट बाहिर गइसकेको हुन्छ। फिर्ता गर्न त्यति बेला धेरै गाह्रो हुनसक्छ। त्यसो भए हुँदाखेरि चाहिँ उहाँहरूले सबैले त्यो अनुभव गर्नुभएको छ र त्यही अनुभव उहाँले गरेको चाहिँ पीडामा हामीले चाहिँ के गर्ने हामीले चाहिँ दिएको प्रिस्क्रिप्सनले भनिहालेँ नि मैले सुरुमा पनि खर भनेको थिएँ कि ट्याक्राकै औषधिको रूपमा काम गर्छ त म भन्दिनँ तर कम्तीमा यसलाई सघनता दियोस्। उहाँहरूको पनि उहाँले जुन त्यो
फिल गर्नुभएको छ, महसुस गर्नुभएको छ, त्यसलाई चाहिँ हामीले ऊर्जा दिन्छौँ जस्तो लाग्छ मलाई। यो त हुनै पर्छ भनेर चाहिँ यदि उहाँहरूले पनि यसमा चाहिँ अगाडि बढिदिनु भयो भनेदेखि सुधार सम्भव छ भन्ने हामीलाई लाग्छ। हजुर, अब म अलिक प्रसङ्ग बदले अब यो संस्थाकै कुरा गर्न चाहन्छु, युएस नेपाल पोलिसी रिसर्च सेन्टर, जसले हामीले दर्शक महानुभावहरू संक्षेपमा USNPRC भन्दछौँ र सम्बोधन त्यसरी गर्छौँ। तपाईँको यसमा चाहिँ भूमिका कस्तो छ र अब अमेरिकामा रहेका भनेपछि प्रवासमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नि तपाईँले पनि के आह्वान गर्नुपर्छ, के आह्वान गर्न चाहनुहुन्छ र के आह्वान छ त, के सन्देश दिन चाहनुहुन्छ प्राध्यापकज्यू? अब यसमा खासै त्यस्तो हाम्रो यो USNPRC को तर्फबाट आह्वान भन्दा पनि हामीले चाहिँ हाम्रो प्रोग्रामहरूमा हामी एक अर्कामा त्यो चाहिँ यो हाम्रो चाहिँ पहिलो त कस्तो भने चाहिँ आफ्नो क्षेत्रमा गरेका अनुभवहरूको आदान प्रदान गर्ने नै हो। त्यसकारण हामी जुन जुन क्षेत्रमा, जस्तो हामी चाहिँ सुरुमा हामी सिकागोमा गऱ्यौँ, कार्यक्रम गऱ्यौँ, त्यसपछि भर्जिनिया गयौँ, त्यसपछि बोस्टन गयौँ, हामी यसरी छरिँदै, त्यसपछि हामी सान फ्रान्सिस्को गयौँ, हामी भर्जिनियामा चाहिँ तपाईँसँग हाम्रो भेटघाट पनि भएको थियो। त्यसकारण त्यो क्षेत्रमा हामी कस्तो गर्छौँ भनेदेखि सबैलाई टिकट काटेर टाढा टाढा आउन गाह्रो हुनु पनि सक्छ, सबैलाई त्यो व्यवहारिक नहुनु पनि सक्छ। त्यसकारण हामी के गर्छौँ भनेदेखि त्यो क्षेत्रका विद्वान अग्रजहरू, मित्रहरू, भाइ बहिनीहरू सबैलाई हामी के गर्छौँ भने तपाईँहरू यो क्षेत्रमा कम्तीमा आइदिनुहोस् र तपाईँहरूले गरेको ज्ञान जो सिक्नु भएको छ त्यो चाहिँ सबैमा बाँडिदिनुहोस्, सेयर गरिदिनुहोस्। हामी त्यसरी गराउँछौँ। अरू चाहिँ यो बौद्धिक क्षेत्रभन्दा, बौद्धिक नीतिगत क्षेत्रभन्दा हामी अरू जस्तो सामाजिक संस्था जस्तो अरू कार्य हामी चाहिँ खासै गर्दैनौँ। हाम्रो चाहिँ हाम्रो यो मुख्य उद्देश्य भनेकै यो बौद्धिक उसमा चाहिँ क्षेत्रमा त्यो आफूले सिकेको ज्ञान आदान प्रदान गरौँ हामी बिचमा। यहाँ बस्दाखेरि चाहिँ यहीँ पनि हुन्छ, जस्तो तपाईँले केही गर्नुभएको छ, मैले केही गरेको छु, मलाई कुनै समस्या आयो, लौ न विजयजी मलाई यसमा चाहिँ समस्या आयो, तपाईँले केही सहयोग गर्नुहुन्छ कि, कहीँ गाँठा फुस्काउने हुन्छ नि, हो त्यो क्षेत्रमा हामी यहाँ काम गर्छौँ। र अब यसलाई चाहिँ अब यहाँबाट पढेर जाने मान्छेहरू, फर्केर गएको मान्छेहरू नेपालमा साथीहरू पनि हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ, हामीलाई पढाउने गुरुहरू हुनुहुन्छ, उहाँ अझ हाम्रो भेटघाट भइरहन्छ, सम्पर्क भइरहेको छ हाम्रो। उहाँहरूसँग पनि हाम्रो के हुन्छ भनेदेखि चाहिँ हामी मिलेर कतै केही गर्न सक्छौँ कि भन्ने पनि हुन्छ। हामी केही साथीहरूले चाहिँ मैले आफू चाहिँ मेरो आफ्नै उसबाट चाहिँ मैले गरिसकेका चाहिँ छैन, हाम्रो चाहिँ कमिटीका साथीहरूले चाहिँ केही काम गर्नुभएको पनि छ नेपालतिर बसेर, नेपालसँग मिलेर कोलाबोरेसनमा। हामीले त्यसरी चाहिँ हामी चाहिँ अब यहाँ र नेपालमा पनि आफ्नो देशप्रति पनि चाहिँ एरिया चाहिँ हाम्रो यही हो कि हाम्रै आफूले सिकेको कुरा अब चाहिँ नसिकेकै कुरामा फेरि गर्न थालियो भने पनि त्यसले समस्या निम्त्याउने हो। आफूले जे जानिएको छ त्यसलाई सेयर गर्ने र केही त्यसको उपयोगिता आउन सक्यो भने हामी त्यसमै खुसी हुने, हामी त्यसरी नै अगाडि बढ्ने हौँ। हजुर प्राध्यापकज्यू धेरै राम्रो कुराहरू भन्नुभयो होइन। अघि हामीले यो गैर आवासीय सङ्घले पनि होइन विदेशमा सिकेका सिप होइन आफ्नो आफ्नो अध्ययन अरू कुराहरूलाई चाहिँ नेपालमा लाने अथवा होइन अनुभव पनि छँदैछ। अनि अब अलिकति सिप दक्षता भनेको नि अब अन्य अमेरिका जस्ता होइन, अब अमेरिका, बेलायत, अस्ट्रेलिया जस्ता देशबाट अन्य कुराहरू सिक्छ, जस्तै तरकारी बारी भयो, विभिन्न किसिमका होइन कुरामा मतलब भनौँ न देशलाई चाहिने किसिमका अथवा होइन देशले कहिले नगरेको कुराहरूमा पनि होइन विदेशी भूमिबाट फर्केर गएका नेपालीहरूले पनि त्यो सहयोग गरिरहेका छन्। प्राध्यापकजी यो एउटा कुरा नि, जस्तै तपाईँ अब यही संस्थाले होइन अब 2016 देखि काम गरिरहेको छ होइन, सरकारलाई घचघचाउने कुराहरू, ध्यान आकर्षण गर्ने कुराहरू होइन, कार्य प्रस्तुति पनि तपाईँहरूले गरिरहनु भएको छ। यो नेपालमा नि लागेको कुरा यो अब सदैव युवाहरू चाहिँ कहिले पनि अवसर नपाउने, सदैव पुराना ती होइन वर्षौँ वर्षदेखि मात्रै होइन राजनीतिमा लागेकोले मात्रै होइन भनौँ न यो उम्मेदवार पूर्जी भन्छ नेपालीमा चाहिँ, टिकटहरू पाउने यस्तो किसिमको पनि अवस्था छ। अब तपाईँले चाहिँ अब प्राध्यापक भएको हैसियतले यो कुरालाई कसरी भत्काउने? अब होइन अमेरिकामा त्यो अब देखौँ न, सिनेट तपाईँ बसेको ठाउँमै एरिजोनामै होइन स्वर्गीय म्याकेन होइन त 40औं वर्षदेखि भयो। अब यहाँ सिनेटर अहिले राष्ट्रपतिका उम्मेदवार होइन जो बाइडेन 40औं वर्षदेखि हुन्छ होइन। त्यहाँ यहाँ फरक भयो भनेपछि नेपालमा त त्यो
उम्मेदवार पुर्सी त दलले दिने हो नि त, यहाँ त जित्नुपर्छ अनि मात्रै फरक भयो नि त होइन। यस्तो अवस्थामा चाहिँ होइन तपाईँले कसरी हेर्नुहुन्छ, अब विश्लेषण गर्नुहुन्छ, यो कहिले चाहिँ छिटो अन्त्य होला? यो त साह्रै अहिलेसम्म सोधेकोमा चाहिँ अलिक क्लिष्टै खाले कठिनै प्रश्न सोधिदिनु भयो तपाईँले। र मलाई के लाग्छ भनेदेखि चाहिँ अब यो गाह्रो छ। जस्तो अब यहाँ कहिले भन्छन् हामी युवाहरूको पालो आउने होइन, अलि त्योभन्दा अघिल्लो पुस्ताले चाहिँ छोड्दै नछाड्ने भन्ने खालको कुरा छ। अब यहाँ यसो सर अहिले यहाँ फर्केर अस्ति भर्खरको प्राइमरी हेऱ्यौँ भनेदेखि चाहिँ युवाहरूले पनि प्रयास गरे, वृद्धले पनि प्रयास गरे होइन। अब वृद्ध नै भनौँ न, अब 77 वर्षका मान्छेलाई त वृद्धै मान्नु पर्यो। प्रयास गरे, प्रयास गर्दाखेरि चाहिँ अब चाहिँ जनताले चाहिँ त्यही वृद्धलाई मन पराइदिइसक्यो कुरो। र हामी कहाँ त्यो खालको चाहिँ त्यो मन पराउने र नपराउनेमा त हामी कहाँ पुगेको छैन त्यो तहको। तर कस्तो भने तेरो अब सक्यो भन्नु पनि गाह्रो मान्छेलाई। यो राजनीतिमा चाहिँ कस्तो हुन्छ भने एक दिनमा मान्छे वृद्ध हुँदै जाने हो, जुन आफूलाई थाहा हुँदैन। अब पुराना फोटो हेर्दाखेरि चाहिँ म अलि भएछु है, अलि त्यो तुलनात्मक रूपमा वृद्ध भएँ भन्ने चाहिँ हुन्छ। नत्र भनेदेखि दिनदिनै आफ्नो अनुहार हेर्ने मान्छेलाई चाहिँ याद हुँदैन। र अब त्यहाँ युवाहरूले आउने भनेर चाहिँ कमसेकम मैले बुझेको चाहिँ कस्तो भने हामी युवा, मैले अलि अघिल्लो चुनावको पछाडि तत्काल चाहिँ मैले केही सुने पनि थिएँ। अब युवाहरू एकजुट हुँदैछन्, यस्तो गर्दैछन् उस्तो गर्दैछन् भन्ने पनि सुनेर राम्रै लाग्यो, खुसी लाग्यो। युवाहरू पनि एकजुट हुनु पर्यो, अब त्योभन्दा प्रौढहरू पनि एकजुट हुनु पर्यो, सबै एकजुट हुँदै जाने हो त्यो राजनीतिमा। तर चाहिँ कस्तो भनेदेखि चाहिँ के का लागि जस्ट सिर्फ म युवा हुँ त्यस कारण हो कि तपाईँको र विजयजीको भन्दा मैले चाहिँ मैले सोच यो देश समाज बदल्नको लागि चाहिँ मैले अलिकता कार्ययोजनाहरू बनाएको छु। यसमा चाहिँ बहस गरेर चाहिँ जाउँ, त्यो कार्यक्रम लिएर जाउँ भन्ने आयो भने सायद त्यो आफै पनि हुन्छ। जस्तो हाम्रो पहिला के भन्थे भनेदेखि प्रत्येक, अहिले पनि त सत्य त त्यही नै हो, प्रत्येक आन्दोलनले नेता जन्माउँछ भन्छन् नि। त्यो आन्दोलनमा जो डराएर घर बस्छ नि त्यो त नेता हुँदैन। जो अगाडि बढ्यो त्यसमा चाहिँ अलिकता साहस देखायो, रिस्क लिन सक्यो, डरलाई अलि किसिमको कन्ट्रोल गर्न सक्यो, त्यसलाई दबाउन सक्यो, अगाडि जान सक्यो, उभिन सक्यो, लाठी पनि खान पर्यो होला, खान सक्छ, बितलभरि मान्छे मर्न पनि सक्छ हो, त्यसले त्यो हिम्मत देखाउनेले जाने हो। त्यस कारण चाहिँ अब मलाई लाग्छ त्यो हिसाबमा आउँछन्। अब चाहिँ समयसँगै अब चाहिँ त्यो जसले जति साहस देखाउँदै जानुहुन्छ त्यति उहाँहरू अगाडि बढ्ने चाहिँ त्यो त पक्कै हुँदैछ, भइराख्नु भए पनि छ। मसँगै कुनै समयमा कालखण्डमा चाहिँ सँगसँगै हामी हिँड्थ्यौँ, चिया खान्थ्यौँ। अब म धेरै त्योभन्दा अगाडि नजाउँ, त्यो उहाँहरू चाहिँ राम्रो चाहिँ अगाडि धेरै माथि पुगिसक्नु भएको छ। अहिले मैले जाँदाखेरि चाहिँ मलाई लाग्छ त्यो 2-4 दिनको प्रयासमा मैले भेट्न पाउँछु कि पाउँदैन मलाई थाहा हुँदैन, त्यस्तो छ। त्यस कारण समय क्रमसँगै यो होला, सुधार हुन्छ भन्ने मलाई आशा लाग्छ। धन्यवाद। हजुर प्राध्यापक, दर्शक महानुभावहरू, हामी युएस नेपाल पोलिसी रिसर्च सेन्टरका कार्यकारी सचिव होइन, तपाईँ कार्यकारी सचिव हुनुहुन्छ र प्राध्यापक रसायन शास्त्र पढाउनुहुन्छ। रसायन शास्त्रको प्राध्यापक डाक्टर सुमन पराजुलीसँग हामी कुराकानी गरिरहेका छौँ। यो अब संक्षेपमा मात्रै हामी उत्तर दिनु होला, हामी छोटोमा उत्तर दिउँ भनेपछि अब नाम सम्झिन सक्नुहुन्छ को आउँदै हुनुहुन्छ सर, एकपल्ट फेरि दर्शकहरूलाई भनिदिउँ त, अनि म अरू छोटो मात्रै तपाईँलाई केही जिज्ञासा राख्छु। अब कृष्ण खनाल आउँदै हुनुहुन्छ, मैले नै पढ्दिएँ। हजुर हाम्रो मैले नै भनिदिउँ ल तपाईँलाई चाहिँ के छ भनेदेखि हाम्रो चाहिँ दुईटा विषय रहे भनौँ न, क्राइसिस इन पोलिटिकल इन्स्टिट्युसन्स भनेर हामीले एउटा विषय राख्यौँ होइन। त्यसमा चाहिँ डाक्टर सुरेन्द्र राज देवकोटाले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुहुन्छ, अनि त्यो कार्यपत्रमाथि चाहिँ प्रोफेसर कृष्ण खनालले कमेन्ट गर्नुहुन्छ, एउटा हुन्छ। अनि त्यही विषयमा चाहिँ हाम्रो चाहिँ माननीय हाम्रो मानव अधिकार आयोगको चाहिँ सदस्य माननीय मोहन अन्सारी हुनुहुन्छ, उहाँले त्यसमा कमेन्ट गर्नुहुन्छ। अनि त्यसपछि अर्को पार्ट छ इलेक्टोरल रिफर्म्सको बारेमा। हाम्रो चाहिँ पूर्व सचिव पनि प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल हुनुहुन्छ, अहिले उहाँ अमेरिकै हुनुहुन्छ, उहाँ अहिले यति बेला। उहाँले चाहिँ इलेक्टोरल रिफर्म्सको बारेमा कार्यपत्र प्रस्तुत गर्नुहुन्छ। त्यसमा कमेन्ट चाहिँ वरिष्ठ पत्रकार युवराज घिमिरेले चाहिँ कमेन्ट गर्नुहुन्छ। यो सकिसकेपछि चाहिँ यसपछि चाहिँ हाम्रो के छ भने ओभरअल अब्जर्भेसन, त्यो सबै यो छ नि कार्यक्रम चाहिँ यसैमा नभनिकन चाहिँ ओभरअल अब्जर्भेसनको रूपमा चाहिँ हाम्रो केदार भक्त माथिमा सरले, पूर्व भाइस चान्सलर पूर्व राजदूत, उहाँले चाहिँ त्यसमा आफ्नो चाहिँ अब्जर्भेसन दिनुहुन्छ।
त्यो चाहिँ हाम्रो औपचारिक एउटा कार्यक्रम छ। वक्ताहरू उहाँहरू हुनुहुन्छ, हामी श्रोता हौँ, सुन्छौँ। अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ त्यसको क्वेसन एन्सर कमेन्ट केही चाहिँ सानो छोटो त्यसमा त्यो प्रस्तुत भइसकेका विचारमाथिको केही कमेन्टहरू चाहिँ सहभागीहरूबाट पनि आउँछ। त्यस्तो छ। त्यसरी हाम्रो अहिलेसम्म गरेको छ। प्राध्यापक चाहिँ यो भनेपछि अब त्यो तपाईहरुले लेख्नु नै भएको छ तपाईको प्रचार प्रसारमै। अब यो सार्वजनिक रूपमा भनेर सबैजना त्यो चाहिँ आउन मिल्दैन, त्यो विशेष व्यक्तित्वहरूलाई आउनेलाई मात्रै तपाईहरु निमन्त्रणा गरिरहनु भएको छ हुन्छ हैन? हजुर, हामीले निमन्त्रणा पठाइसकेका छौँ हैन। केही अब अझ पनि जस्तो हामीले चाहिँ त्यो बनाएका लिस्टमा केही छुटेका हुन्छ। यो एरियामा सम्बन्ध अलिकता इन्ट्रेस्ट राख्ने, भोलि बिहान त्यो कुरालाई चाहिँ कसैले लेखेर होला, कसैले बोलेर होला, अलिकति हाम्रो त कस्तो पनि सकेसम्म धेरैमा पुगोस् भन्ने चाहिँ हो। तर हाम्रो यो संस्थाको संरचना कस्तो खालको भनेदेखि चाहिँ साह्रै एक्सप्यान्ड गर्ने खालको परेन। यो अलि थोरै चाहिँ एकले अर्कालाई चिन्ने खालको पनि छ, धेरै हामी सदस्य पनि छैनौँ। तर त्यसमा चाहिँ केही कङ्क्रिट कुराहरू, केही भनौँ न महत्त्व, केही कन्ट्रिब्युसन होस् क्या त्यहाँबाट, त्यो खालको भावना चाहिँ। जुम लिङ्क चाहिँ हामीले जुमबाट हामीले गर्ने गरेका छौँ सुरुमा। जुम लिङ्क चाहिँ हाम्रो इन्भिटेसन जसलाई पठाउँछौँ उहाँहरूले मात्रै पाउनुहुन्छ। तर यो प्रोग्रामलाई तपाईँहरू जस्तै अरू पनि केही सञ्चार माध्यमहरू हुन्छ, उहाँहरूले चाहिँ फेरि त्यसलाई प्रत्यक्ष प्रसारण गरिदिनुहुन्छ। त्यसकारण पुग्न चाहिँ यो बाहिर धेरैमा पुर्याउने हाम्रो इच्छा छ। त्यो जुम लिङ्कमा हाम्रो यसै पनि कस्तो रहेछ भने त्यसका पनि केही छ नि लिमिटेसन्सहरू, यतिसम्म भन्ने। अब त्यसले गर्दाखेरि पनि अब त्यसलाई पनि आधार त नमानौँ, तर चाहिँ त्यो हाम्रो जति चाहिँ बनाएका छौँ त्यतिलाई पुग्ने गरी हामीले गरेका छौँ। त्यस्तो छ। भनेपछि अब सेप्टेम्बर 12 को लागि तपाईहरु पुरा तयारीमा हुनुहुन्छ? हजुर, एकदम हजुर। कतिको उत्साही हुन्छ प्राध्यापकज्यू? तपाईँ आफै नै यसमा कार्यकारी सचिव पनि हुनुहुन्छ हैन? कतिको उत्साही हुनुहुन्छ? हामी त यो कस्तो भनेदेखि चाहिँ अब कहिले सेप्टेम्बर 12 आउला भन्ने भइसक्यो। हामी चाहिँ धेरै लगभग 2-3 महिनादेखि चाहिँ अझ बढीदेखि हामी चाहिँ के गर्थ्यौँ भने हप्ताको एक दिन हाम्रो मिटिङ हुन्थ्यो 2 घण्टा जस्तो। आजभोलि त हप्ताको 3 दिन 4 दिन। अब अहिले बिदाको दिन पर्यो भनेदेखि त बिहानदेखि चाहिँ साँझसम्म 4-5 पटक पनि हामी मिटिङ गर्छौँ। कहीँनिर कता केही न केही यसो ल यहाँनिर यस्तो भएछ है भन्ने भइरहेको छ। त्यसकारण हामी चाहिँ उत्साहित भएर लागेका छौँ सबै साथीहरू। र चाहिँ अब करिब हाम्रो चाहिँ तयारी पनि सबै अब हाम्रो पुरा भइसकेको छ। अब हामी चाहिँ यसरी तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मीहरूसँग आएर कुरा राख्न पाउँ, तपाईँले हामीलाई यो एकदमै ठुलो योगदान गुण लाउनु भएको छ हामीलाई कि हामी चाहिँ हाम्रो कुरा राख्न पाऊँ। जस्तो हामीले अहिले चाहिँ जसलाई निमन्त्रणा पठाउँ उहाँहरू कहाँ पुग्यो, केही हामीले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो फ्लायरहरू हामीले पठायौँ, त्यो तपाईँहरूले गरिदिनु भयो। अब अहिले यसरी चाहिँ आफ्नो कुराहरू राखेर चाहिँ मान्छेसँग सबभन्दा असके धेरैभन्दा धेरै मान्छेसँग हामी जुन जाने प्रयास गरिराखेका छौँ, यो त्यसैको तयारीमा हामी छौँ र बडा उत्साहित छौँ। अब नेपालीमा हामीले चाहिँ कहिलेकाहीँ लेख्छौँ नि, हामी भनेपछि USNPRC चाहिँ सम्मेलन हैन, 5औं सम्मेलन गर्न पुरा तयारीमा अन्तिम तयारीमा हैन कि तयारीमा स्वागत गर्न मात्रै तयार भने जस्तैमै हुनुहुन्छ हैन प्राध्यापक? एकदम करिब अब चाहिँ त ट्याक्क हामी सेप्टेम्बर 12 अब बिहान कति बेला हुन्छ भन्ने छौँ हामी। हजुर, सब पूर्ण तयार छौँ। प्राध्यापकज्यू, अब हामी कार्यक्रम दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा छौँ र फेरि एकपटक स्मरण गराउँ, यो अघिले भन्नुभयो हैन, नेपालमा यो क्राइसिस इन पोलिटिकल इन्स्टिट्युसन इन नेपाल भनेर तपाईहरुले त्यस विषयमा गर्दै गर्नुहुन्छ। अलिकति इलेक्टोरल रिफर्मेसन भनेको यो हैन, चुनावी सुधारका कुराहरूमा तपाईहरु चर्चा गर्नुहुन्छ। धेरै राम्रो कुरा हो, किनभने अमेरिकामा जुन प्रजातान्त्रिक देशमा बसेकाहरूलाई नेपालको कति कुराहरू जुन अहिले सानो देश छ, 600 हैन 3 जना त्यो सांसदहरूको अवस्था रहेको छ। जाँदै डाक्टर साहब, यो प्राध्यापक पनि हुनुहुन्छ, तपाईले हैन अब दर्शकहरूलाई त्यति तपाईको बारेमा परिचय पनि छैन। हामीले त अब हैन प्राध्यापक रसायनशास्त्रमा प्राध्यापक मात्रै भनिन्छ भनेपछि अलिकति आफ्नो बारेमा संक्षेपमा, किनभने यो सुरुमा कसैले हामीसँग कार्यक्रमको ढाँचा नै त्यस्तो भएको हुनाले मैले तपाईको धेरै परिचय पनि गराइन। आफ्नो बारेमा छोटो विगत र वर्तमान अलिकति केही भनिदिनुहुन्छ कि? अब म सुमन पराजुली मेरो नाउँ। म चाहिँ मेरो जन्मस्थान नेपालको पश्चिम जिल्ला पाल्पामा पर्छ।
मेरो अध्ययन चाहिँ हाई स्कुलदेखि चाहिँ म काठमाडौँमा गरेँ। त्यसमै त्यहीँबाट पढ्दै अनि त्यहीँ पढाएर पनि बसेँ। म चाहिँ यता अमेरिका आउनु अगाडि चाहिँ काठमाडौँ विश्वविद्यालयमा पढाउँथेँ, केमिस्ट्री पढाउँथेँ। त्यहीँबाट मैले एमफिल पनि गरेँ। हामीले सबभन्दा पहिला नेपालमा चाहिँ मास्टर्स अफ फिलोसफी भनेर प्रोग्राम चाहिँ काठमाडौँ युनिभर्सिटीले 97 मा ल्याएको थियो। त्यति बेला मैले चाहिँ जोइन गरेर गरेका थिएँ। अनि त्यहीँ पढाएर बसेँ। अनि त्यसपछि म अमेरिका आएर चाहिँ एनालिटिकल केमिस्ट्रीमा चाहिँ पिएचडी गरेँ। मिसिसिपीमा चाहिँ 5 वर्ष चान्चुन बसेँ। त्यसपछि 6 वर्ष जस्तो चाहिँ युनिभर्सिटी अफ नेभाडा रिनोमा आएर बसेँ। त्यहाँ पोस्ट डक्टरल रिसर्च स्कलर भएर काम गरेको थिएँ म। अनि त्यही एकछिन पढाएँ पनि। विगत 3 वर्षदेखि चाहिँ म एरिजोनामा यो प्राध्यापन पेसामा संलग्न छु। मेरो केमिस्ट्री चाहिँ एनालिटिकल केमिस्ट्री चाहिँ मेरो ऊ हो। र यता आउनुभन्दा अब तपाईँलाई चाहिँ थोरै यसो छिसेका चाहिँ भनि पनि हालौँ। विद्यार्थी जीवनमा नेपालको चाहिँ कम्तीमा प्रजातान्त्रिक आन्दोलन आजभोलि त बढी शब्द लोकतान्त्रिक प्रिय छ। लोकतान्त्रिक आन्दोलनमा चाहिँ सानोतिनो सहभागिता मैले जनाएको थिएँ। हजुर, भनेपछि तपाईँको पृष्ठभूमि होइन अलिकति प्रजातन्त्रप्रति लोकतान्त्रिक भनौँ न, उसमा चाहिँ विश्वास पनि गर्ने र विद्यार्थी जीवनमा पनि गर्दै आउनु भएको सबै कुराहरू। भनेपछि अब प्राध्यापकज्यू अब त अध्ययन त धेरै पढ्नु भयो होइन, कति दशक नै अध्ययन गरिसकेपछि अब त खालि अझै पनि केही उच्च शिक्षाहरू हासिल गर्नको लागि त्यतापट्टि उन्मुख छ कि त्यता कहिले काहीँ विचार आउँछ कि अब यसले समाजसेवा पनि लाग्ने अब होइन यहीलाई नै चाहिँ अब यी समाप्त भयो भन्ने हिसाबमा तपाईँको सोच र त्यस्तो किसिमको केही छ कि? अब यो अध्ययन भने जस्तो अब डिग्री फलानु लिम कि भनेर चाहिँ त अब मैले जाने चाहिँ अब यो के बाँकी जस्तो लाग्दैन। पिएचडी पनि गरियो, त्यसपछिको चाहिँ पिएचडी पछिको रिसर्च पनि गरियो। त्यसो भन्दाखेरि चाहिँ अब फलानु डिग्री लिनु बाँकी रह्यो भन्ने चाहिँ खै मैले कम्तीमा देखाएको छैन। तर चाहिँ अध्ययनै सकियो भनेर त कहाँ हुन्छ र मान्छेको जीवनमा। कम्तीमा अरू कहीँनिर भएन छ भने अब अध्ययनको क्षेत्र चाहिँ मेरो केमिस्ट्री मात्रै रहन्छ कि अरू भिन्न विषय पनि रहन्छन् भन्ने कुरा हुनसक्छ। मैले कहिले काहीँ अब आध्यात्मिकता पनि पढेर बसेका हुन्छु। म अलिक फरक खालको छु। विषय मेरो केमिस्ट्री हो। अब मेरो चाहिँ हल्का फुल्का संस्कृतमा पनि मेरो चाहिँ रुचि छ। राम्रोसँग पढ्न जान्दछु, बुझ्न नजाने पनि हल्का फुल्का अलिकति बुझि पनि हाल्छु। तर चाहिँ जस्तो मलाई चाहिँ संस्कृतको मान्छे आएर चाहिँ गाली नै गर्यो भने म मेसो पाउँछु। भनेपछि अब भनौँ न, अब एउटा केमिस्ट्रीको मान्छे छ, यता पनि छ। अब त्यस कारण चाहिँ अब यो सिद्धियो भन्ने होइन। अब चाहिँ अब अगाडि बढ्ने क्रममा चाहिँ अब केमा जाने, जस्तो म अब हाम्रो यहाँ जर्नल भन्छ, पत्रिका भनौँ न, पत्रिकामा आउने लेखहरू आयो भने त्यो पढि नै हाल्छौँ। यो चाहिँ आएछ है भन्ने हुन्छ, त्यो पनि पढिन्छ। त्यो मात्रै होइन कि अब जस्तो एक थरी चाहिँ एकदम फोकस्ड केमिस्ट्री भन्दा म दाइमा होइन भन्ने मान्छेको छ त्यहाँ हुन्छ। अब मेरो अलिकता पुरानो स्वभाव आदतले गर्दाखेरि चाहिँ अलिकता त्यो फरक विधामा पनि भन्नुहोस् न। अब चाहिँ साहित्य आयो भने फल्नाको किताब ल्यायो, मैले 2-4 जना मन परेका मान्छेहरूका किताब पनि पढेँ। केही मान्छे मन परेका मान्छेका किताब थिए, तर ती किताब 2-4 पेज पढिसकेपछि त्यसमा त्यसले मलाई गरेन सकेन। त्यो मेरो कमजोरी पनि होला, त्यो के भयो मैले त्यसलाई अगाडि बढाउन सकिनँ भने विभिन्न क्षेत्रमा एरियाका अब केमिस्ट्री मात्र रहेन। ती चाहिँ त बन्द हुँदैनन्, ती चलिरहन्छन्। यो स्वाभाविक प्रक्रिया हो जीवनकै। प्राण नजाऊ, बस प्राण नखुस्किन्जेल अथवा नजाउन्जेलसम्म मानिसले अध्ययन होइन, अध्ययन यो चाहिँ होइन पढ्ने भन्ने विषय चाहिँ रहिरहन्छ भन्ने कुरा पनि भयो होइन। डाक्टर साहब, अब फेरि अन्त्यमा सबै सारमा भनिदिउँ भनेपछि नेपालबाट होइन तपाईँहरूले सेप्टेम्बर 12मा जुम कार्यक्रम गर्दै हुनुहुन्छ। जुमबाट सहभागितालाई निमन्त्रण पठाउनुहुन्छ, त्यो एउटा। र यसले चाहिँ 2टा विषयमा तपाईँले भन्नुभयो। त्यो विषयमा अलिकति राजनीतिक होइन, राजनीतिक संस्थागत विकासको कुराहरूमा नै होइन, क्राइसिस भन्दा नि सङ्कटको विषयमा तपाईँहरू गर्दै हुनुहुन्छ। चुनावको अघि हामीले कुरा गऱ्यौँ, प्रक्रियाको विषयमा त्यस विषयमा पनि भयो। अब अघि नै प्रकाश पार्नुभयो कसले के गर्ने भन्ने विषयमा, कसको कार्यपत्र प्रस्तुति, त्यसमा होइन टिप्पणीकारहरूको पनि घगडान व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ। भनेपछि हामी सेप्टेम्बर 12 को लागि चाहिँ
उत्साही छौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अमेरिकामा रहेका मात्रै नभनौँ, अब जुमबाट विश्वभरि रहनुहुने दाजुभाइहरूलाई चाहिँ अन्त्यमा तपाईँको प्राध्यापकज्यूको सन्देश के हुन्छ? सन्देश एकपल्ट चाहिँ आउनुहोस् हेर्नुहोस् त भन्नु पर्यो नि होइन? सन्देश, मेरो सन्देश भन्दा पनि मेरो चाहिँ अनुरोध हुन्छ। हजुर। अब हाम्रो चाहिँ प्रयास, हामी यहाँ अब अमेरिकामा बसेका छौँ, यहाँ बसेका मान्छेहरूले चाहिँ यसको एउटा इनिसिएसन लियौँ यो संस्था मार्फत हामीले। तर हाम्रो प्रयास के छ भनेदेखि चाहिँ सबैतिरका नेपाल, हामीले नेपाललाई त अलिक बढी नै फोकस गऱ्यौँ, तर हाम्रो चाहिँ श्रोता सहभागी चाहिँ हाम्रो नेपालबाट मात्रै पनि हुनु, अमेरिकाबाट मात्रै पनि हुनुहुन्न, युरोपबाट पनि हुनुहुन्छ, हामी अरू पनि उसमा महादेशमा रिच आउट गर्ने हाम्रो प्रयास अझ पनि छँदैछ। युरोपबाट त हाम्रो करिब केही साथीहरू चाहिँ हामीलाई चाहिँ भनिसक्नु भएको छ हामी जोइन गर्छौँ भनेर भन्नुभएको छ। मेरो आग्रह चाहिँ के भनेदेखि चाहिँ यो सुनिदिनुहोस्, यसमा आइदिनुहोस्, सुनिदिनुहोस्, त्यसमा उठेका तर्कहरूका बारेमा कस्तो खालको कसरी आउँछन्, यी विषय कसरी अगाडि बढ्छन्, यो सिरियस इस्युहरू छन्, हामीले उठान गर्न प्रयास गरेका छौँ। हामीले गरेको प्रयास कमी भयो भने पनि चाहिँ यहाँहरूले त्यसलाई अझ चाहिँ सघनताका साथ, अझ सबलताका साथ उठाएर चाहिँ अगाडि त बढाउनै पर्ने विषय छ। यो होइन कि युएस एनपिआरसीले गरेको कार्यक्रमले चाहिँ खासै सन्देश दिन सकेन अथवा धेरै मान्छेसँग पुग्न सकेन, अझ त्यति प्रभावकारी तरिकाले भएन भन्ने लाग्यो यदि भने पनि ठिकै छ, हामीले एउटा प्रयास गऱ्यौँ, गर्दैछौँ। र म सबैलाई आग्रह के गर्छु भनेदेखि चाहिँ यसलाई अझ सघनताका साथ, अझ जोड बलका साथ चाहिँ कुरा बहस बढाउँ, यसलाई अलिकता चाहिँ हुन्छ नि परिणाममुखी, यसले चाहिँ केही चाहिँ परिणाम पनि दियोस् भन्ने गरी चाहिँ यसलाई अगाडि बढाउनको लागि सहयोग, सहभागी, अब त्यसको नेतृत्वै गर्नको लागि पनि म चाहिँ सबै आम श्रोता दर्शकलाई चाहिँ म आग्रह गर्न चाहन्छु। हजुर, दर्शक महानुभावहरू, हामी अब कार्यक्रमको होइन अन्त्यमा अन्त्यमा आइसकेका छौँ र फेरि एकपटक यहाँहरूलाई धैर्यताका साथ हामीलाई हेरिदिनु भयो, कुराहरू सुन्नुभयो। युएस नेपाल पोलिसी रिसर्च सेन्टरका कार्यकारी सचिव पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर रसायनशास्त्रका प्राध्यापक डाक्टर सुमन पराजुली हामीसँग हुनुहुन्थ्यो। यहाँको अमूल्य समयको लागि यी नेप्लिज परिवार कृतज्ञता ज्ञापन गर्न चाहन्छ। यहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा सेप्टेम्बर 12 को कार्यक्रम 5औं सम्मेलनको शुभकामना सहित यहाँसँग पनि हामी बिदा हुन चाहन्छौँ। प्राध्यापकज्यू, यहाँसँग नमस्कार। नमस्कार विजयजी, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई, यो अवसर दिनुभयो मलाई, साह्रै म अनुग्रहित छु तपाईँका प्रति। धन्यवाद हजुर, नमस्कार। हजुर, नमस्कार।